नमस्कार दर्शकबिन, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। फ्याक्ट्स नेपाल र एभेन्यूज खबरको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। यस कार्यक्रममा चर्चामा रहेको कुनै एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित केही तथ्याङ्कहरू सङ्कलन गर्दछौँ र सङ्कलित तथ्याङ्कमा तार्किक छलफलको लागि हामी सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिलाई बोलाउँदछौँ। आज हामीले छानेको विषय रहेको छ सडक दुर्घटना, र यो सडक दुर्घटना पनि विशेष गरी चाड पर्वको बेलामा हुने सडक दुर्घटना, त्यसको कारण र त्यससँग सम्बन्धित छलफल गर्नको लागि र तथ्यमा तार्किक छलफल गर्नको लागि हामीले दुईजना विशेषज्ञलाई पाहुनाको रूपमा निम्ति आएका छौँ। र उहाँहरू हुनुहुन्छ श्री विज्ञान राज शर्मा, पूर्व एआइजी, र आशिष गजुरेलज्यू, ट्रान्सपोर्ट इन्जिनियरिङको व्यक्तिहरू हुन्छ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म विज्ञान राज शर्माजीबाट आउन चाहन्छु। जस्तै हामीले अब तपाईँ उपत्यकाको ट्राफिक प्रमुख पनि रहिसक्नु भएको छ पहिला, यो जस्तै हाम्रो सोसाइटीको समाजको अनुशासन र सभ्यता कस्तो छ भन्ने कुराको अनुमान गर्ने, आकलन गर्ने र त्यो कुराको इक्जाम गर्ने, होइन कसरी त्यो कुराको इभ्यालुएसन गर्ने तरिका नै एक किसिमको त्यो सडकमा भएको सभ्यता भनिन्छ नि। यस, त्यसले रिफ्लेक्ट गर्छ नेसनको। हाम्रो सडक सभ्यतालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कस्तो मान्नुहुन्छ? हेपा, मैले साँच्चै भन्नुपर्दा हाम्रो सडक प्रयोगकर्ता पेरेस्ट्रियनको चाहिँ म भन्दैन, पेरेस्ट्रियन बाहेक जो भेहिकल युजरहरू हुनुहुन्छ नि, त्यसले प्रयोग गर्नुहुन्छ, मतलब चलाउनुहुन्छ, प्राइभेट चाहे सब सार्वजनिक होस्, सबै अलमोस्ट अल पढेका मान्छे छन्, बुझेका मान्छे छन्। त्यो माइक्रो चलाउने केटा पनि केही न केही पढाएछ, अपवाद बाहेक है, रिक्साबाट माथि गए होला, उनलाई थाहा छ मैले यहाँ रोक्नुपर्छ, यो जेब्रा क्रसमा रोक्नुपर्छ, मैले चाहिँ रातो बत्तीमा अगाडि जानुहुन्न, रातो बत्ती भएको ठाउँमा मैले स्पिड चलाउनुहुन्न, ओभरटेक गर्दा, यो भन्दा सबै थाहा छ। तर पुलिस देखेन भने उसले सबै चिज मिच्छ, सबैलाई हतार छ, फेरि यहाँ सबैलाई हतार छ, मोटरसाइकल नै हतार छ, गाडीलाई नै हतार, के कारण छ कुन्नी, त्यो ठाउँबाट चाँडै हतार भयो भने कति 5 मिनट चाँडै पुग्ने त हो नि, त्यो मोटरसाइकल पनि छिचेर हिँड्छ, गाडी पनि छिचेर हिँड्छ, व्यक्तिगत प्राइभेट गाडीहरू चाहिँ आफ्नो गाडीमा केही होला कि भनेर अलिक ख्याल गरेर बस्छन्। नभए भन्ने भन्दाखेरि हाम्रो अस्तव्यस्त छ, यो अस्तव्यस्तलाई म्यानेज गर्ने सक्ने अब म्यानुअली हाम्रो ट्राफिकले काम गरिरहेको छ। हेर्नुहोस्, म्यानुअली संसारमा अहिले 21औं शताब्दीमा आएर म्यानुअली ट्राफिक म्यानेजमेन्ट भएको छ कुनै पनि क्यापिटल सिटीको, त्यसको कारण के हो? हामीले म्यानुअली गर्नुपर्ने हामीसँग रिसोर्स नभएको कि इच्छा नभएको, इच्छा शक्ति नभएको। म भन्छु, हेर्नुहोस्, म ट्राफिकमा बस्दाखेरि मैले त्यतिखेर यो व्यवस्थित गर्न ट्राफिक अथोरिटीको कुरा गरेका थिएँ, कुराहरू अहिले आइरहेछ, मैले ठाउँ ठाउँमा पनि भनेको छु, यो ट्राफिक म्यानेजमेन्टको स्टेक होल्डरहरू धेरै भए, हामी त्यसमा आउँछौँ। त्यो तपाईँको विश्लेषण चाहिँ यो हेपा प्रवृत्ति छ हाम्रो सडक सभ्यतालाई एउटा शब्दमा भन्दा एकदमै हेपा, हेप्ने यही चिज, यही मान्छे चाहिँ बाहिर विदेशमा जाँदा कति अनुशासित हुन्छ, फेरि ऊ त गाडी चलाउँदा पनि अनुशासित हुन्छ, फलो गर्छ, सबै चिज गर्छ। अब पेरिस्ट्रेनहरू पनि यहाँ अलिकति कम्पेरिटिभली पेरिस्ट्रेनको फ्रेन्डली चाहिँ रोडहरू छैन नेपालमा, पेरिस्ट्रेनले बाटो काट्दाखेरि ह्युमन राइट्सको कुरा गरिन्छ नि, त्यो मान्छेले बाटो काट्दाखेरि पनि काठमाडौँको साँच्चै भन्नुपर्दा बाटो काट्दाखेरि जेब्रा क्रसबाट है, फेरि यो जहाँबाट पनि बाटो काट्न पाइन्न, जेब्रा क्रसबाट बाटो काट्दा नि मरिन्छ कि पनि डोलाएर बाटो काट्नु पर्ने संसारमा कहीँ हुन्छ, त्यो हामी कहाँ छ? हजुर आशिषजी, जस्तै अब तपाईँ ट्राफिक र यो रोड इन्जिनियरिङमा पनि आबद्ध हुनुहुन्छ र तपाईँले इन्टरनेसनल यो अन्तर्राष्ट्रिय सडक सभ्यतासँग सम्बन्धित र हामीका त्यो सभ्यता कसरी ल्याउने भन्ने अध्ययन पनि गरिरहनु भएको छ, तपाईँको विश्लेषणमा चाहिँ हाम्रो सडक सभ्यतालाई हामीले छोटकरीमा विश्लेषण गर्नु पऱ्यो भने कसरी भन्नुहुन्छ? अब हामीले सडकको सभ्यता के हो भन्ने नै खास राम्रोसँगले पालना नै गरेको छैनौँ, होइन, अब न कतिले त बुझेर पालना गरेको छैनौँ, कतिले चाहिँ नबुझेर गरेको छैनौँ। अब खास सडकको एउटा सबभन्दा ठुलो प्रिन्सिपल भनेको सडक भनेको यो सियर्ड स्पेस, यसमा चाहिँ जति पनि सडक प्रयोगकर्ता हामी छौँ सबैले एकअर्कालाई रेस्पेक्ट गरेर त्यो त्यसको प्रयोग गर्नुपर्ने हो, यो चाहिँ यसमा चाहिँ त्यो अनुशासन आउनुपर्ने हो जुन चाहिँ हाम्रोमा देखिँदैन।
अब कतिले नजानेर गर्नुहुन्छ भन्दा पनि नजान्ने चाहिँ एकदमै धेरै कम हुनु भइसक्यो, किनभने यति धेरै अवेरनेस प्रोग्रामहरू पनि आइरहेको छ र मान्छेले सडक प्रयोग गर्दा गर्दै कसरी हिँड्ने, कहाँबाट हिँड्ने, जेब्रा क्रसलाई कसरी प्रयोग गर्ने, लेन डिसिप्लिनको कुराहरू भयो, यो सबै कुरा हामीले बुझेको छौँ, बुझ्दा बुझ्दै पनि हामी बुझ पचाइरहेका छौँ। अब विदेशतिर तपाईँले हेर्नुहुन्छ भनेदेखि हामीले सबभन्दा पहिलो राइड चाहिँ हामीले सबभन्दा पहिलो चाहिँ सुरक्षित पैदल यात्रीलाई गर्नुपर्छ भन्ने एउटा चाहिँ सिद्धान्तको रूपमा हामी अगाडि बढ्छौँ। सडक बनाउँदा पनि पहिला चाहिँ हामी फुटपाथ बनाउँछौँ, त्यसपछि सडक बनाउँछौँ। त्यो सभ्यतामा विश्व चाहिँ हिँडिरहेको छ, विकसित देशहरू हिँडिरहेको छ। हामी चाहिँ के गर्छौँ भन्दा हामी चाहिँ पहिला सडक बनाउँदाखेरि सवारी साधनलाई बनाउँछौँ र मिले बजेट भएसम्म मिलेसम्म अनि फुटपाथतिर जान्छौँ। भनेपछि हाम्रो निर्माणदेखि नै हाम्रो चाहिँ यो सडक सभ्यता भन्ने कुरालाई चाहिँ हामीले नेग्लेक्ट गरिराखेको छौँ। जुन कुरा चाहिँ सडक जब प्रयोगमा आउँछ त्यो कुरा पनि नेग्लेक्ट भइरहेको छ। अहि सरले भने जस्तो एकदम त्यो हेपुवा, त्यसले मलाई के गर्छ, मेरै राइट हो, म अगाडि जानुपर्छ, जो बलियो छ उसले हेप्ने, त्यस्तो जो बलियो भन्दा पनि यहाँ फेरि नियम कस्तो छ भन्दाखेरि जहिले पनि ठुलो सवारी साधनको गल्ती भन्ने छ, त्यही भएर चाहिँ अब ठुलो सवारी साधन त अब डराउने नै आशिषी हामी त्यसमा आउँछौँ। पहिला केही तथ्याङ्कहरू हेरौँ। नेपालमा सवारी साधनको संख्या यसरी हेर्दाखेरि हामीले 32,21,042 सवारी साधन छ र सवारी साधन हेर्दाखेरि हामीले नेपालमा प्रति सवारी साधन कति व्यक्ति वा कति व्यक्ति बराबर एउटा सवारी साधन, यसमा चाहिँ मोटरसाइकल पनि जोडिएको छ, यसरी हेर्दाखेरि 8 बराबर एउटा सवारी साधन हुन्छ र यो हामी साउथ एसियामा यो सार्क कन्ट्री देशहरूमा चाहिँ सार्क राष्ट्रहरूमा हामी अरू देशहरूभन्दा राम्रोमा पनि पर्छौँ। यसमा जस्तै हामी भारतभन्दा राम्रो अवस्थामा छौँ यसरी हेर्दाखेरि, र हामी कहाँ लगभग 25,30,722 मोटरसाइकल छ र बाँकी अन्य सवारी साधनहरू चाहिँ जस्तै ई रिक्सा 26,466 पुगिसक्यो। अहिले तराईमा ई रिक्साको त्यो हामीले संस्कार अलिक बढेको देख्छौँ, त्यसको अभ्यास बढेको देख्छौँ। ट्र्याक्टर पावर टेलर 1,43,962 छ। टेम्पो हामीसँग 45,672 छ। माइक्रो 7,658, पिकअप 55,973, कार जिप भ्यान 2,37,658 र क्रेन डोजर ट्रकहरू हामीले 90,411, मिनी बस र ट्रक 25,595 र बस 49,318 रहेको छ। हामीले सरस्वती हेर्दा हाम्रो जनसङ्ख्याको आधारमा, हाम्रो भौगोलिक बनौटको आधारमा हामी कहाँ रहेको यो सवारी साधनहरूको संख्या, संस्कार र अभ्यास, म विज्ञान राज शर्माजीबाट आउन चाहन्छु, यसलाई हामीले कसरी हेर्न सक्छौँ? यो ठिक हो र जसरी बढिरहेको छ, जसरी भन्छ तथ्याङ्कले, हरेक 10 यो 3-fold बढिरहेको छ हाम्रो सङ्ख्याहरू सवारी साधनको, यसलाई हामी कसरी विश्लेषण गर्छौँ विज्ञानजी? यसको प्रोपोर्सनेट हिसाबले यसको वृद्धि भइन, हेर्नुहोस् उन तपाईँले त्यत्रो देखा 25,000 त मोटरसाइकल छ, 25,00,000 हजुर, 25,00,000 मोटरसाइकल छ भनेपछि शरीरको विकास भने त खुट्टा हात जिउ समानुपातिक हिसाबले बढ्नु पऱ्यो नि, होइन भने भुँडीमा त ठुलो भएर भयो। यो मोटरसाइकलमा मैले हेपा प्रवृत्ति भन्नाले गभर्मेन्टको पनि हेपा प्रवृत्ति हो सडकप्रतिको, ऊ गभर्मेन्टमा बस्ने संवेदनशील छैन छैन, उसले पनि यो कुरामा मोटरसाइकलभन्दा पनि पब्लिक ट्रान्सपोर्टमा पहिलादेखि नै उसले आफ्नो प्राथमिकतालाई फोकस गरेर हिँडेर यो मोटरसाइकल अहिले यो लेभलमा पुग्दै पुग्दैन थियो, यसलाई समस्याको रूपमा देख्यो, समस्या हो। हेर्नुहोस् अहिले त काठमाडौँ उपत्यकामा भन्नुहुन्छ विशेष सहरहरूमा मोटरसाइकल समस्या हो, दुर्घटना पनि धेरै यही छ र ट्राफिक साँच्चै भन्नुपर्दा ट्राफिकको अस्तव्यस्त यसैले देखाएको छ धेरै यही मोटरसाइकलले। अब हुँदा हुँदा त महिलाहरू पनि मोटरसाइकल चालकहरू यति धेरै भाइलेटर भइसक्यो कि महिलाहरू एक्सपेक्ट गर, हाम्रा महिलाहरू त साह्रै सोझो हुन्छन् भन्ठान्छौँ नि हामी, उनीहरू पनि म मोटरसाइकल चलाए पनि अराजक हुन पाइन्छ भन्ने एउटा मानसिकता छ। अझ त्यो नागबेलीवाला त त्यत्तिकै छ, अझ त्यो स्मोक एकदमै आवाज आउने गरी मोटरसाइकल लिएर हिँड्ने एउटा वर्ग त्यतिकै छ यहाँ, त्यो सँगसँगै अर्को पावर ट्र्याक्टर पावर टेलर छ नि, यो अधिकांश राज्य छुटको उसबाट ल्याएको छ, कृषि प्रयोजनको लागि ल्याएको छ, तर प्रयोग केमा भएको छ
व्यापारिक प्रयोजन भाषा हजुर यो कसले हेर्ने व्यापक कृषिलाई 0% वर्ष भन्सारबाट ल्याउने होला 0-1-2 कति हुन्छ मलाई थाहा छैन एकदम न्यूनतम हुन्छ तर प्रयोग गरिन्छ यसमा भने त्यो पनि त्यसको लोड पनि कहाँ आयो म एउटा सन्दर्भमा आउन चाहन्छु तपाईँ काठमाडौँ उपत्यकाको ट्राफिक प्रमुख भइसक्दाखेरि सबैभन्दा समस्या कुन यो सवारी साधनहरू यो प्रकारहरू हेर्दाखेरि तपाईँलाई सुरु सुरुमा चाहिँ अलिकति ट्राफिक म जाँदाखेरिसम्म पनि ट्राफिक सडकमा बस्न सक्ने अवस्थै थिएन किन पोलिटिकल त्यो सिचुएसनले गर्दा ट्राफिकलाई जिस्काउने ट्राफिकले भने नटेर्ने इभन यो विशेष गरी माइक्रो यो सवारी साधनका चालकहरूको लाइसेन्स समातिसकेपछि सङ्घहरू आउँथे छुटाउन ड्राइभर आउँदैन थियो तत्कालीन अवस्थामा कुनै एकजना मन्त्रीले यातायात मन्त्रीले सम्झौता गर्नुभएको रहेछ हेर्नुहोस् मैले भन्न खोजेँ त्यो बेसिक कुराहरूमा त राज्यमा सम्झौता गर्नु हुँदैन नि त सम्झौता गरेर उनीहरूका मन्त्री उनीहरूले त्यही विषय मैले त्यो विषयमा प्रतिवाद गरेँ मैले मानिनँ म धेरै सङ्घर्ष गर्नु पऱ्यो त्यो एउटा सँगसँगै धेरै चाहिँ पब्लिक ट्रान्सपोर्ट अनि त्यसपछि मोटरसाइकलहरू मोटरसाइकल पनि विशेष गरी बिहानै स्कुल जाने विद्यार्थीहरू उनीहरूलाई ल्याएर फेरि जरिमाना जम्मा 200 एकपल्ट मैले भन्नु पर्यो एउटा बिहान अलिकति अपरेसन गर्यो स्कुलको विद्यार्थी 15-20 समातेर ल्याइयो अनि तिमीहरू मोटरसाइकल चलाउँदा ख्याल गर्नु पर्दैन केही छैन 200 त हो नि अङ्कल भन्यो मलाई एकजनाले त्यो ट्रा हेर्नुहोस् है 200 तिरेर क्यार पुलिसलाई 200 तिरेर पुगिहाल्छ नि हामी कहाँ त्यो दण्डको मात्रा पनि कम भएको कारणबाट यो विशेष गरी ट्राफिक भायोलेसनहरूको बढ्दै गएको अवस्था छ भनेपछि अहिले जुन हामीले विगतमा केही देख्न सक्छौँ त्यस पश्चात बढेको पनि छ त्यो एकदमै बढेको छ त्यसले गर्दाखेरि सहयोग पुर्याएको छ एकदमै यो कुरामा सरकारले यति वर्षभित्र यो कुराले गर्ने भने एडिबी भन्ने प्रोजेक्ट त हेर्नुहोस् है कति खायो विदेशमा घुम्न गए कति हाम्रा सम्बन्धित पदाधिकारीहरू त्यो चाहिँ के थियौँ काठमाडौँ सहरी विकास बिचकै ट्राफिकसँग रिलेटेड इस्युलाई काम गर्ने प्रोजेक्ट थियो त्यसको तात्विक कुनै काम भएन त्यसको प्रोजेक्ट त धेरै आउने जनताले अनुभूति गर्ने किसिमको चाहिँ चेन्जेस चाहिँ अहिलेसम्म कसैले दिन सकेको छैन हजुर त्यसको बदलामा पुरानो मोटरसाइकल वा गाडी चाहिँ कसैले नहटाउने नयाँ चाहिँ थप्दै जाने भएको यही हो यति सडकभित्र तपाईँले के गर्न सक्नुहुन्छ अनि अनुशासन नहुने अनि दण्ड जरिमानाको ऊ पनि त्यतिको प्रभावकारी छैन सो त्यसमा अङ्ग्रेजीमा दुईवटा शब्द छ एउटा ग्रोथ र अर्को डेभलप हामी भन्न सक्छौँ कि हामी कहाँ ग्रोथ भइरहेछ त डेभलपमेन्ट भएको छैन यस ग्रोथ पनि हप्पाझाड ग्रोथ भएको छ डिसिप्लिन जुन मन्त्रीलाई जे आयो त्यही गाडी दियो त्यही ट्याक्सी चलायो मोटरसाइकल आफ्नो खुसीले लाइसेन्स दियो रुट पर्मिट जक्खा भावी दियो सडकको कन्डिसन कस्तो छ हेर्नु पर्दैन अनि ट्रिपर त्यहाँ घुम्न दिने टन टन जुन अहिले हाइवेतिर बिग्रेका बाटाहरूसम्म गाउँ गाउँतिर बिग्रेको बाटो यो ट्रिपरले बिगारेको छ ट्र्याक्टरले बिगारेको छ त्योप्रति रेस्पोन्सिबल कोही नहुने अनि रुट पर्मिट चाहिँ सबैले दिने दरकार चाहिँ सबैले गरिदिने त्यसको अनुभव चाहिँ नहुने म आशिषजीमा आउन चाहन्छु आशिषजी जस्तै हामीका यो प्रकारहरू देख्न सक्छौँ भर्खर विज्ञान सरले पनि भन्नुभएको अनुसार सडक सवारी साधन र त्यसको सडकको क्षमता म्याच गर्दैन होइन त्यो मिल्दैन मेल खाँदैन त्यो समस्या चाहिँ हामी कहाँ त्यो संस्कार नभएको कि जानकारी नभएको किन त्यो समस्या भइरहेको छ होइन यस्तो छ अब जस्तै तपाईँले यो डेटा देखाउँदाखेरि अलिकति पर्सेन्टेजमा देखाइदिनु भए अझ क्लियर हुन्थ्यो होला जस्तै हाम्रो मोटरसाइकलको कम्पोजिसन चाहिँ 80% छ र चार पाङ्रेको 8% रहेछ र अरू चाहिँ अरू बाँकी बाँडिएको छ भनेपछि हाम्रो मोटरसाइकल नै एकदमै बढी भयो र हामीले अब रोडलाई क्लासिफाई पनि गरेको छैनौँ कुन सडकमा कुन सवारी साधन हिँड्ने भन्ने कुरा पनि एउटा चाहिँ मापदण्ड पनि छैन हुन्छ बाहिर बाहिर तपाईँको हुन्छ बाहिर तपाईँको चाहिँ एक्सेल लोडको आधारमा चाहिँ यो लेनमा चाहिँ यो सवारी साधन हिँड्ने यो सवारी साधन यसमा हिँड्ने भन्ने हुन्छ जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु अहिले हाम्रो यो बिपी हाइवे जुन यो सिन्धुली जाने हाइवे छ तपाईँको त्यो हाइवे अलिकति यो जापानले पनि यो टेस्ट गरेको हो यसमा यो वालको रिटेन्सन एउटा चाहिँ उसले टेस्ट गरेको छ अर्को चाहिँ उसले के गरेको छ भने हामीले सडक बनाउँदा चाहिँ जुन पहाड काटेर सडक बनाइरहेको हुन्छौँ भने उसले के गर्यो भने तलैदेखि जाली उठाएर ल्याएर माथि चाहिँ सडक बनाएको छ क्या अब त्यसको त खास यो कृषि सडक भनेर बनाइयो
होइन तर अब यसमा हिँड्न चाहिँ अब ठुलो बसदेखि लिएर ट्र्याक्टरदेखि ट्र्याक्टर त चल्छ चल्दैन थाहा भएन टिफरहरू लोडेड टिफरहरू चल्ने त्यो भएपछि त सडक कति धान्छ भन्ने कुरा भयो अब अर्को समाधानको कुरा गर्ने हो भने जस्तै अब मोटरसाइकललाई कसरी सल्भ गर्ने त प्रब्लम अहिलेको इस्यु भनेको त मोटरसाइकलको इस्यु हो म्याक्सिमम् एक्सिडेन्ट त मोटरसाइकलबाट भइरहेको छ अथवा मोटरसाइकलले गराइरहेको छ जस्तै हाइवेहरूमा पनि मोटरसाइकललाई साइड छोड्दाखेरि गाडी खसेको धेरै इक्जाम्पलहरू छ मोटरसाइकल ठोकिँदा पनि विल लड्छ अरूले ठोकाउँदा पनि विल लड्छ र यसमा अब बाहिरको प्र्याक्टिस हेर्दा पनि जस्तै इन्डोनेसियामा यो साउथ अमेरिकन कन्ट्रिजहरूमा चाहिँ के प्र्याक्टिस एकपल्ट गरियो भन्दाखेरि मोटरसाइकललाई भिन्नै लेन पनि दियो तर त्यो प्रिन्सिपल पनि त्यसमा चाहिँ हुन सकेन त्यसले अत्याधिक जनजाम गरिदियो तपाईँको किनभने लेफ्ट टर्न हुन्छ राइट टर्न हुन्छ एउटा चाहिँ तपाईँको चार लेन बाटोमा एउटा मात्र मोटरसाइकललाई दिँदा एकदम कम्प्लिकेसन लिएर आयो सो अहिलेको हाम्रो यो जुन प्रब्लम छ अर्बन प्रब्लम त्यसमा चाहिँ मोटरसाइकल एउटा एकदमै ठुलो फ्याक्टर हो यसलाई अब कसरी म्यानेज गर्ने भन्दाखेरि चाहिँ सबभन्दा राम्रो यसमा मैले देखेको स्ट्राटेजी चाहिँ हामीले चाहिँ सार्वजनिक यातायातलाई सुधार गर्नु पऱ्यो यदि सार्वजनिक यातायातको व्यापक रूपमा सुधार हुने हो भनेदेखि यस्तो यो मोटरसाइकलवाला सफर गरेर चाहिँ मोटरसाइकल चढ्दैन थियो होला त्यसमा चाहिँ तपाईँको ट्राफिक सिफ्ट अथवा मोडल सिफ्ट चाहिँ अभियसली आउँछ सो अब हामीले अहिले चाहिँ रोड क्लासिफाई गर्नलाई हामीसँग पर्याप्त लेनहरू पनि छैन सो त्यो भाव भएर चाहिँ अब अहिले सार्वजनिक यातायाततिर चाहिँ सुधार गर्न चाहिँ हामी जान सक्छौँ विज्ञान राज शर्माज्यू जस्तै प्रशासनले नियन्त्रण गर्न खोज्छ नि कतिवटा कुरा अनुशासनमा ल्याउन त्यसको अन्तिम उद्देश्य त जनताको सुरक्षा नै हो सुरक्षा होस् दुर्घटना धेरै नहोस् भनेर त्यसको त्यो एक्सेप्टेन्स त्यो स्वीकार्यता कतिको पाइन्छ त्यो कति सजिलै मान्छेले त्यो कुराहरूलाई स्वीकार्छन् वा बुझेको मान्छेको प्रतिशत कति पाउँछौँ हामी सडकमा जसले चाहिँ यो मेरो लागि हो है हेलमेट मैले आफ्नो लागि लगाउने हो होइन यो सिट हेलमेट बेल्ट मैले आफ्नो लागि सिट बेल्ट अझै पनि हामीमा मेजोरिटीहरूको चाहिँ ट्राफिक प्रहरीको आँखा छलेर हिँड्ने नै छ मेजोरिटीको त्यो गर्दाखेरि आफूलाई स्मार्ट सोध्ने त्यो मानसिकता पढे लेखा मान्छे भन्छ तर होइन अझै अलिकति ग्रो चाहिँ फेरि अर्को यो केही पर्सनहरू केही पर्सेन्टेजको उनीहरू चाहिँ होइन ट्राफिक रुल्स फलो गर्नुपर्छ भन्ने जमात पनि छ तर त्यो फोर विलरहरूमा बढी छ मोटरसाइकलहरूमा लेन मेन्टेनको मैले सुरु गरेँ सुरुवात मैले गरेँ अब लेन मेन्टेन गराउने कुराहरू यति प्रब्लम अहिलेसम्म गरेर दैनिक हजारौँ हजारले भाइलेट गरिरहेको छन् ती सबै पटकै छन् धेरै हेर्नुहोस् है क्लास लिन्छौँ तर त्यसलाई भाइलेट गर्ने त्यसको लागि सब अरू कुराहरू पूर्वाधार विकास पनि भएको छैन यसको सँगसँगै सडकहरूको पनि त्यही हिसाबले हुनु पऱ्यो र म सरकारले उहाँले भनेको कुरामा प्राय प्राइभेट सार्वजनिक सवारी साधन विशेष गरी मास ट्रान्सपोर्टेसनहरूको व्यवस्था सँगसँगै इन्भाइरोमेन्ट फ्रेन्डली पिपल फ्रेन्डली साइकलको पनि व्यवस्था काठमाडौँ गर्नुपर्छ साइकल लेनको साइकल लेन त हामीले स्टार्ट गरौँ न यहाँ मोटरसाइकल कति घट्छ मान्छेको त्यो फ्लो नै अर्कै हुन्छ एकपल्ट ट्राई गरेर हेरौँ न हामीले त्यतापट्टि पनि सरकारको कहीँ कुनै इभन त्यो बनेको चक्रपथको चाइनिज उसमा सुद्धा फुटपाथ र साइकल लेनै छैन हेर्नुहोस् मतलब हामीको नीतिगत कमजोरी कस्तो साइकल अहिले हेर्नुहोस् माथि जङ्गल एरियातिर अलिकति आउट एरियातिर मान्छेहरू यति साइकल चढ्छन् मैले भन्न खोजे सहरबाट साइकल चढ्न जान्छन् त्यो मान्छेलाई न्यु रोडबाट थापाताली जानुपर्दा भोलि साइकल लिनु भयो भने मोटरसाइकल साइकल चढ्दैन उसले साइकलमै आउँछ मोटरसाइकल गाडी चढ्दैन ऊ साइकलमै आउँछ एक्सर्साइज पनि हुन्छ मान्छे त अब हेल्थ कन्सियस पनि भइसके यी सबै कुराहरू गर्दा मान्छेले असर नगर्ने हो भने हेर्नुहोस् मान्छेले कहिलेकाहीँ ट्राफिकले गरेका कुराहरूमा गल्ती भएको कुराहरू गर्छ तर धेरैले के छ होइन मैले त गरेकै छैन भनिन्छ हामीले त्यही कारण अहिले त सातको बेलामा सिसी क्यामराहरू फिट गरेका थियौँ हामीले ठाउँ ठाउँमा अहिले करिब 250-300 क्यामरा फिट छ अनि त्यतिखेर म काठमाडौँको कमिसनर हुँदाखेरि मैले सुरुवात गरेँ ट्राफिकको एउटा अपरेसन रुममा नि ट्राफिक बस्न थाल्यो भाइलेट गर्नेहरूलाई भाइलेट गरेर भागेको छ भने सेटबाट भनेर त्यो कन्ट्रोलले भनेर समातेर ल्याएर मैले कहाँ गरेका छैन उसलाई चाहिँ ल्याएर स्क्रिनमा पनि देखायौँ हामीले स्क्रिनमा देखाएपछि ए हो त हजुर गल्ती गरिएछ न सकभर चाहिँ रेजिस्टेन्स चाहिँ सबैको छ होइन मैले कहाँ गरेँ ऊ मादक पदार्थ खाएकोदेखि बाहेक रेस यादव त कहाँ त्यो त्यहाँ धाट्नै पाइएन त्योदेखि बाहेक अरू कुरा त मैले गरेकै छैन मलाई ट्राफिकले चाहिँ दुःख दियो भन्ने सङ्ख्या नै बढी छ
ट्राफिक कहीँ केही कम कमजोर छ यसको अर्थ ट्राफिकले नि मिसबिहेभ गरेको यो कुरा त्यो करेक्सन गर्ने पार्ट त बेग्लै छ तर धेरैको चाहिँ सकभर जरिमाना तिर्न नपरोस् छोडेर जाउँ छिटो जाउँ भन्ने भावना छ अर्को तथ्याङ्क हेरौँ हामी घरधुरीसँग यातायात सुविधा प्रतिशतमा कति छ नेपालमा भनेर नेपालमा यो गाडी भनेको मोटरसाइकल साइकल बाहेक गाडी हुने परिवार चाहिँ 1.57% रहेको छ त्यसरी नै मोटरसाइकल भएको परिवार 9.58% रहेको छ र यो बढ्ने क्रम धेरै नै छ र त्यसरी नै यो 2011 को तथ्याङ्क हो अहिले हेऱ्यो भने हाम्रो रेमिटेन्सको इन्फ्लोले गर्दाखेरि तराईतिर यो सङ्ख्या एकदमै बढिसकेको पाइन्छ तराईमा हामीले औसतमै देख्न सक्छौँ हरेक महिना 1,000 भन्दा धेरै मोटरसाइकलहरू रहेछ साइकल घटेर मोटरसाइकल बढेको देखिन्छ सो यो गर्दाखेरि यो हाम्रो अर्थतन्त्र वा आर्थिक हाम्रो हैसियतसँग जोडिएको कुरा भयो तर यो यो सँगसँगै अब जस्तै हामीले हेऱ्यौँ भने मोटरसाइकल यो कुराहरूलाई हामीले अहिलेसम्म पनि अर्थतन्त्रसँग र आर्थिक हैसियतसँग भन्दा पनि लग्जरीसँग विलासितासँग जोड्ने जुन सरकारको आचरण छ त्यो त्यसको बारेमा चाहिँ आशिषजी के भन्नुहुन्छ जुन ट्याक्स हाई गरिदिने होइन त्यो कुराहरू त्यो नियन्त्रण गर्न त्यसलाई कम गरिदिँदाखेरि त झन् मान्छेको प्रोडक्टिभिटी बढ्ने हो नि भेहिकल्स भयो भने त्यसलाई कसरी लिनुहुन्छ अब यस्तो छ अब यसमा खास हामीले चाहिँ अब केलाई इन्करेज गरिरहेछौँ केलाई डिस्करेज गरिरहेछौँ भन्ने पनि पहिला चाहिँ एउटा क्वेसन मार्क भयो एउटा फर्स्ट अफ अल हामीले त्यताबाट सोच्नु पऱ्यो राज्यबाट अर्को कुरा जनमानसले चाहिँ के खोजिराखेको छ भन्ने कुरा दोस्रो कुरा भयो होइन जस्तै अब हामीलाई चाहिँ अहिले सवारी साधन भने हामीले एउटा स्ट्याटस फ्याक्टरको रूपमा पनि लिइरहेको छ यो यो चाहिँ डेभलपिङ कन्ट्री अथवा गरिब देशको प्रब्लम भनेकै आज चाहिँ स्ट्याटस फ्याक्टरसँग लगेर जोड दिने भएको छ यसलाई चाहिँ अब अर्को प्रश्न चाहिँ अब प्रोडक्टिभिटीको कुरा पनि भयो तपाईँ हिँडेर जानुहोस् साइकलमा जानुहोस् र गाडीमा जानुहोस् अब तपाईँ चाँडो पुग्नुहुन्छ छिटो पुग्नुहुन्छ भन्ने एउटा जुन कन्सेप्ट छ अहिले त अब काठमाडौँमा त्यो सही पनि नहोला कुनै कुनै ठाउँमा त तपाईँ हिँडेर चाँडो पुग्नुहुन्छ सवारी साधनमा चाहिँ ढिलो पुग्नुहुन्छ सो यो समग्र रूपमा चाहिँ हामीले चाहिँ यसलाई कनेक्ट नै गर्न सकिरहेको छैन जस्तै तपाईँले भन्नुहुन्छ अब हामीले गाडीको ट्याक्स बढाइदिइराखेको छौँ भन्ने भन्नुभयो होइन अब त्यो भनेको एउटा प्रिन्सिपल के हो भन्दाखेरि डिस्करेज गर्ने किनभने मान्छेको इन्कम थोरै छ होइन मान्छेको इन्कम हामी नेपालीको त सरदर इन्कम थोरै छ अब त्यसमा पनि हामीले चाहिँ गाडी किन्ने अथवा मोटरसाइकल किन्ने भएपछि त हाम्रो जुन अब प्रोडक्टिभ सेक्टरमा लगाउन सक्ने हाम्रो जुन इन्भेस्टमेन्ट छ त्यो त अब कहाँ गयो भन्दा सवारी साधन किन्नमा गयो होइन सो अब त्यसलाई ब्यालेन्स गर्न सरकारले के गर्नु पऱ्यो भन्दाखेरि किन मान्छेले चाहिँ सवारी साधन किनिरहेछ त 200% 300% ट्याक्स तिरेर पनि किन किनिरहेछ भन्दा बाध्यता पनि छ तपाईँको चाहिँ आज रातको समयमा तपाईँलाई हिँड्न सवारी साधन छैन अब काठमाडौँकै सवारी साधन हेर्नुहुन्छ भने गुन्द्रुक कोचासरी कोचेर लगिरहेको हुन्छ अब पाहाडतिर हेर्नु भने एउटा अहिले गाडी आउँछ अर्को नेक्स्ट कहिले आउँछ भन्ने पनि थाहा छैन सो यो तिन चारवटा कुरालाई चाहिँ हामीले रिफ्लेक्ट गरेर जस्तै हामी अब तपाईँको यो प्रोग्राममा फ्याक्टको कुरा गरिरहँदाखेरि अलिकति फ्याक्ट एन्ड फिगरले जस्टिफाई गरेर हामी कुन अप्रोच लिने हो जस्तै मैले ट्याक्स तिर्छु भने त मलाई त सडक राम्रो दिनु पऱ्यो नि मैले त्यति धेरै ट्याक्स तिर्दैछु भने मलाई त चिल्लो सडक दिनु पऱ्यो नि खाल्टाखुल्टी सडक पनि म चढिरहेको छु नि होइन त्यो त बाध्यता छ हामीसँग हामी त निमुखा भएर केही बोल्न सकिरहेको छैन हामीलाई सरकारलाई ट्याक्स तिरि नै रहेको छौँ भनेपछि यो अलिकति फ्याक्ट एन्ड फिगर हेरेर हामी कुन अप्रोच जाने हो यसको इकोनोमिक इम्प्याक्ट कसरी छ होइन जुन अब हाम्रो चाहिँ प्रोडक्टिभ सेक्टरमा लाउने पैसा चाहिँ गाडीमा गइरहेको छ त्यसलाई कसरी चाहिँ हामीले पोजिटिभली युज गर्ने भन्ने कुरामा चाहिँ अलिकति हामीले जोरदार रूपमा लागेर यसमा चाहिँ अलिकति एन्सर चाहिँ खोज्न एकदमै जरुरत छ ज्ञानराज शर्माज्यू जस्तै मैले एकजना तपाईँ पश्चात आउनुभएको काठमाडौँको ट्राफिक प्रमुखसँग यसरी नै कुरा गर्ने मौका पाएको थिएँ उहाँले त्यो कसरी क्वान्टिफाई गर्नुभयो मलाई थाहा छैन तर उहाँले के भन्नुभयो भने सबैभन्दा ठुलो समस्या जुन अघि तपाईँले पनि मेन्सन गर्नुभएको थियो यो स्टेक होल्डर्सहरू धेरै भयो अनि स्टेक होल्डर्सहरू धेरै भएकोले यो व्यवस्थापन नै गाह्रो भएको छ सबैसँग विभिन्न किसिमको अख्तियारी छ जुन एकै लयमा छैन सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छ र त्यही अनुसार छ र उहाँले के भन्नुभएको थियो भने सडक व्यवस्थापनको जिम्मा हामीले पाउँछौँ सडकमा हाम्रो अनुहार देखिन्छ ट्राफिक प्रहरीको वा नेपाल प्रहरीको तर हामीसँग 3% मात्र अख्तियारी छ भन्नुभएको थियो
अब क्वान्टिफाई कसरी गर्नुभयो मलाई थाहा छैन, त्यो कुरामा तपाईँ के भन्नुहुन्छ? यो धेरै स्टेक होल्डर्स सबैको आफ्नै इन्ट्रेस्ट, जस्तै लाइसेन्स एउटाले दिने, दर्ता अर्कोले गर्ने, सडक पेटी अर्कोले बनाउने, जेब्रा क्रसिङ अर्कोले आएर पेन्ट गरेर जाने, पोल अर्कोले आएर गाड्ने, ठेक्का एउटाले दिने, ठेक्का अर्कोले अर्कोले, यो भद्रगोललाई एउटै बास्केटमा ल्याउनु पर्छ। यसले गर्दा हामीले तिर्नु परिरहेको मूल्य चाहिँ के हो? यही हो अहिले जुन समस्या, अहिले यत्रो प्रधान तिन तिनवटा प्रधानमन्त्रीले दिए आदेश पनि पिच हुन सक्दैन। यति संसार कहाँ पुग्यो? हामी सडक पिचमै छौँ, हामी कहाँ पुग्छ? हाम्रो कमी कमी अडी त्यसले देखाउँछ। यो सडकमा ट्राफिक पुलिस वास्तवमा ट्राफिक भन्दा साथ उही सेतो टोपी ला मान्छे मात्र मान्छेले सम्झिन्छ, ए फर एप्पल भने जस्तो, टी फर ट्राफिक, को भन्दा त्यही पुलिस नर्मल पब्लिकलाई। तर त्यसलाई सपोर्ट गर्ने निकायहरू को को छ भन्दा त यातायात व्यवस्था विभाग छ, सडक विभाग छ, कि उसले सडक राम्रो बनाइदिनु पर्यो, समयमा मर्मत गरिदिनु पर्यो, यातायात व्यवस्था विभागले त्यही हिसाबले रुट दिनु पर्यो, लाइसेन्स सही मान्छेलाई दिनु पर्यो, व्यवस्थित रुटहरू दिनु पर्यो। अब त्यसपछि आएर नगरपालिकाको रोल होला, यी सबै विभिन्न सेक्टर्सहरूको इन्ट्रेस्ट सडकमा छ। ट्राफिक सिग्नलहरू छैन, ट्राफिक सिग्नल ट्राफिकले बनाउने होइन, संसार कहाँ पुगिसक्यो? अझै पनि हात हल्लाएर सिटी पुगेर त्यो हल्लाएर साहबले कुन दिन मुड चल्छ, यतातिर बन्दै गरिदिन्छ उसले, अनि यतातिर चलाउँ धेरै चलाउँछ, मान्छे बिचरा आधा घन्टा रोक्नु परेको छ। हेर्नुहोस् विलम्बन मान्छे न हो, कहिलेकाहीँ यता तान्दा तान्दा धेरै होला, अझ त्यसमाथि पनि हामी कहाँ के छ कुनै भिआइपी आइरह होला, फेरि हेर्नुहोस् है भिआइपीलाई रोक्ने फुर्सद छैन, फेरि उसाइडमा बजाएर हिँडिरहेको छ, उसलाई त्यहाँ चाँडै जानु पर्यो, फेरि त्यो भिआइपीलाई छोडिदिएर पनि त्यसको गाडी जान्छ पनि डर हुन्छ फेरि त्यसलाई। यो सबैले गर्दा धेरै स्टेक होल्डर भयो, त्यो धेरै स्टेक होल्डरलाई रेगुलेट गर्न एउटा अथोरिटी चाहिन्छ, त्यो अथोरिटी पालो पालो चेयर गर्नुपर्छ सबैले। तर हाम्रो देशमा यो वान विन्डो पोलिसी भन्दा वान मोर विन्डो भइदिन्छ नि, त्यो फेरि नहोला र नानी, वान विन्डोमै जानुपर्छ हामी। हेर्नुहोस् आखिर हामी जान्छौँ त्यसमै, जानै पर्छ, अनि त्यसपछि त्यसमै सबै चिज बस्छ, त्यसैले गर्छ एकै ठाउँमा एउटै वान के स्टप सर्भिस सेन्टरमै बस्नुपर्छ, लाइसेन्स त्यसैले दिन्छ, पल्युसन टेस्ट त्यसैले गर्छ, खोइ त सबै यत्रा अङ्गहरू छन्। तपाईँ कता हुन्छ अहिले जानुहोस् यातायात व्यवस्था विभाग, तपाईँ डाटा माग्नु जानुहोस् कतिजना तपाईँ रोड परमिट दिनु भएको छ भने छैन डाटा उनीहरूसँग, यत्रो कसैले लेखेर दिएको छ ल तपाईँलाई फलान ठाउँमा भनेर, हामी कस्तो कस्तो उसमा छौँ। हाम्रा सिस्टमहरू हामीले त्यो सिस्टम बनाउने प्रयासै गरेनौँ, त्यसको मोनिटरिङ राम्रो भएन, म कर्मचारीको दोष होइन, त्यो अनुगमन गर्ने मान्छेको दोष, जसले गलत गरेको छ त्यसलाई कारवाही गर्नु पर्थ्यो, त्यो पुलिस हो कि ट्राफिक इन्जिनियर हो कि वा कर्मचारी हो कि, यी सबै मिलाउने हो भने अब त्यो बौद्धको सडक खेतबारी जस्तो हुन दिने भने दिउँ, होइन भने यो अथोरिटीभित्र बनाउने होइन, यसले सडक कन्स्ट्रक्सन काम सेन्ट्रल लेभल रोड डिपार्टमेन्टले गर्छ, तर टाइमली मेन्टेनेन्स यसले गर्छ, यसले गर्नुपर्छ, लाइसेन्स यसले दिनुपर्छ, अरू रेगुलेसन यसले गर्छ, जसले गर्दा जसलाई लाइसेन्स त प्रहरी वा नेपाल प्रहरीले दिने गर्थ्यो, यो अरूतिर त्यो जिम्मेवारी दिने कारण चाहिँ के थियो? अझ व्यवस्थित गर्न खोज्या होला, झन् खत्तम भयो पुलिसका हुँदा कि यिनीहरूले मात्र फाइदा खायो, फाइदा हामी पनि खाउँ भन्ने त होइन, अब भेस्टेड इन्ट्रेस्ट केही होला हेर्नुहोस् है, तर अब त्यसपछि इमिग्रेसन पनि संसारभरि पुलिसको छ नि त, खोइ नेपालमा किन सिभिलियन अथोरिटीलाई दिए? मलाई थाहा छ पुलिसले काम गर्यो भने त पुलिससँग त धेरै डेटाहरू हुन्छ, उसले इन्टरपोलसँग नै रिलेट गरेर काम गर्छ, उसलाई दियो हुन्थ्यो नि त, यहाँ भेस्टेड इन्ट्रेस्ट धेरै छ, त्यसले गर्दा राज्य संयन्त्र कुकुरले बिग्रिँदैछ। ट्राफिक यो लाइसेन्स दिने पार्टमा पहिला ट्राफिकलाई दिन्थ्यो, अहिले के एउटा पुलिसले दिन्थ्यो, अहिले पनि ट्राफिकको एउटा अङ्ग छ भनिएको छ, पुलिसमा हुँदा अनुशासन चाहिँ हुन्छ है, मैले हुन्छ टोटल ठिक हुन्छ नि होइन, त्यहाँ पनि भ्रष्टाचार भएको थियो होला, भ्रष्टाचार भन्नेलाई त्यहाँ कारवाही हुन्थ्यो, डर हुन्थ्यो, तर तुलनात्मक रूपमा अहिले भन्दा त कम हुन्छ, तुलनात्मक रूपमा त कम हुन्छ, तुलनात्मक हिसाबले त यस्तो व्यतिथि चाहिँ हुँदैन, किन हामी कहाँ सङ्घ सङ्गठन छैन, युनियनहरू युनियन छैन, युनियनको त्यहाँ दादागिरी हुन्छ, र अहिले पनि तपाईँ जानुहोस् आफ्नो एउटा रिन्यु गर्न जाँदाखेरि तपाईँ सिधै गएर दिन सक्ने अवस्था धेरै कम छ, तपाईँ कोही मान्छे दोस्रो मान्छे भेट्नै पर्छ, उसले सहजीकरण गर्छ, त्यो आपत्ति उसलाई केही पैसा दिनुपर्छ, अनि त्यो कोलाहल देख्दाखेरि पनि हामीलाई रहर लाग्दैन टाइम। अब अहिले संसारमा अनलाइन रेजिस्ट्रेसन अनलाइन रिन्यु गर्दै हुन्न भने हामीले अनलाइन पे गर्न सक्छौँ हामी संसारमा, त्यो हुन्छ अनलाइन जे पनि दिनुहुन्छ एउटा रिन्यु गर्नुहुन्न,
मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, तपाईँ पूर्व नेपाल सरकारका कर्मचारी हुनुभएको हिसाबले यो हाम्रो देशमा चाहिँ जनतालाई एउटा प्रतिपक्षीको रूपमा हेर्ने संस्कार छ राज्य पक्षले, विदेशतिर त्यो क्लाइन्टको रूपमा हेर्छ उनीहरूले, मैले सर्भिस दिनुपर्छ भनेर, त्यो संस्कार चाहिँ हामी कहाँ किन भएको होला? हामी भन्छौँ वेलफेयर स्टेट है, कल्याणकारी राज्य भन्छौँ पिपल। तपाईँ त्यति भए मालबजार जानुहोस् न, कस्तो छ टोलाहाल, त्यो विषयमा फोकसै गर्न सकेन कि अब कसैले, कल्चर नै डेभलप, कल्चरै डेभलप भएन र त्यो कल्चर डेभलप हुन दिएन। एक अवस्था थियो होला, म सडक बिग्रियो भने ठेकेदारलाई मात्र दोष दिन्छौँ नि, त्यो गलत हो। ठेकेदारले ठिक काम गरेन भने चेक गर्ने जिम्मेवारी कर्मचारीको होइन, हो त्यो ओभरसियरको होइन, त्यो इन्जिनियरको होइन, त्यो डीको होइन, उनीहरूले उन्मुक्ति पाउने, ठेकेदार मात्र चोर भन्नु पाइन्छ? अलिकति त्यसलाई रेगुलेट गर्ने हो भने त्यसै ओभरसाइट मेकानिजम अलिकति इफेक्टिभ बनाइदिए भए यो अवस्थै आउँदैन थियो। हजुर, हामी अब अर्को तथ्याङ्क हेर्छु, चाडपर्वको बेला यात्रा गर्नेको सङ्ख्याको बारेमा, सवारी साधन रहेको छ, उपत्यकाबाट बाहिरिएको सवारी साधन हेर्दाखेरि हामीले लगभग 3,65,474 वटा सवारी साधनहरू हामीले देख्छौँ। त्यसरी नै उपत्यका भित्रिएका चाहिँ 3,34,904, यो चाहिँ घटस्थापनादेखि पूर्णिमासम्मको तथ्याङ्क हेर्दाखेरि, यसरी हेर्दाखेरि हामीले जस्तै म आशिषजीमा पनि आउन चाहन्छु, जस्तै विज्ञान राज शर्माजीले भन्नुभयो नि अहिले हाम्रो त्यो सबैलाई एउटा सिङ्क्रोनाइज गर्नुपर्ने होइन, त्यसलाई एउटा सिस्टममा लिएर आउनुपर्ने, त्यो नलिएर आएको कारणले गर्दा यो समस्याहरू भइरहेको छ भनेर, यो सबै समस्याहरू बाहिर चाहिँ बाहिर तपाईँले बाहिरको अध्ययन गर्दाखेरि यो सिस्टमहरू कसरी काम गर्छ त्यहाँ? अब विज्ञान सरले भने एकदम ठिक कुरा हो, मैले पनि यो धेरै अगाडिदेखि उठाएको विषयवस्तु हो। अब हामीमा यो एकीकृत रूपमा चाहिँ कुनै कामलाई कुनै व्यवस्थापन गर्ने हाम्रो प्रचलन भएन। जस्तो अहिले हेर्नुहुन्छ भनेदेखि सडक व्यवस्थापन काम गर्नलाई एउटा त यातायात मन्त्रालय आफै छँदैछ, अर्को सडक विभाग छ, ट्राफिक प्रहरी हुनुहुन्छ, यातायात व्यवस्था विभाग छ, अर्को काठमाडौँमा यो काठमाडौँ डेभलपमेन्ट काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी पनि हाम्रो हुनुहुन्छ, नगरपालिका पनि हुनुहुन्छ होइन। अब सबैले केही न केही गरिरहने, अब जस्तै अब भनौँ न अब ट्राफिक लाइट चाहिँ सडक विभागले राखिदिने होइन, अब यस्तो यस्तो कुराहरू छ होइन, अनि फेरि तपाईँको लाइसेन्सको कुराहरू चाहिँ यातायात व्यवस्था विभागले दिने, अनि अब सडकको व्यवस्थापन सञ्चालन ट्राफिक प्रहरीबाट हुने, सो यो चाहिँ धेरै संस्थाबाट धेरै काम भएको छ। अब यसलाई इन्टिग्रेटेड अप्रोचमा भइरहेको छैन। अब खास हाम्रो गल्ती कहाँ भइरहेको छ भन्दाखेरि ट्राफिक प्रहरीले नै यो सडक सञ्चालन र व्यवस्थापन गर्नमै हाम्रो कमजोरी छ। तपाईँ पनि त्यही कुरा भन्नुहुन्छ, त्यही कुरा। अब हाम्रो त अहिले त अटोमेटेड यो ट्राफिक सिस्टम चाहिँ यो जम्मै काठमाडौँको जति सडक छ यहाँ त ट्राफिक लाइटले इक्विप गरेर हामीसँग चाहिँ ट्राफिक कन्ट्रोल रुम भएर ट्राफिक कन्ट्रोल गर्नुपर्छ, र ट्राफिक प्रहरीको रोल भने त इन्फोर्समेन्ट मात्र हो, कसले चाहिँ नियम कानुन मिच्यो त्यो गर्नुपर्ने ठाउँमा उहाँहरूलाई नि सिटी बजाएर हातले चाहिँ गर्न लगाइरहेको छौँ। अब अहिले जति पनि ट्राफिक लाइट जडान भएको छ, जाइकाले सहयोग गरे अहिले पनि भएको छ, अब त्यो हुँदा पनि अहिले पनि हामी ट्राफिक लाइट बन्द गरेर हातकै इसारामा गइरहेको छौँ। मैले एक दुईजना ट्राफिक प्रहरीहरू सोद्धा उहाँले के भन्नुभयो भन्दा यो एकदम पिक पिरियडमा चाहिँ राम्रोसँगले म्यानेज भएन, ट्राफिक लाइट चाहिँ त्यति धेरै एफिसियन्ट भएन भन्नुहुन्छ। अब यसमा पनि टेक्निकल रिजन छ, किनभने हामीले ट्राफिक लाइट आज हालेर भोलि नै हाम्रो रिजल्ट आउँदैन, यो चाहिँ तपाईँको टाइमबाट सर्वे गर्दै जान्छ, त्यो अनुसारले तपाईँको साइकल टाइम चेन्ज गर्नुपर्छ। जस्तै हामी ग्रिन साइकल रेड साइकल हुन्छ, एउटा चोकमा वान स्ट्रिममा जाने ग्रिन कति बढ्नुपर्छ, रेड कति, र यो टाइम अनुसारले चेन्ज हुनुपर्छ। जस्तै तपाईँ भक्तपुरबाट बाँसोर आउने बिहान धेरै हुन्छ, बेलुका फर्किने बेसी हुन्छ क्या, भनेपछि अब तपाईँको त्यो साइकल पनि फरक गर्नु पऱ्यो नि त, त्यो कुरा हामीले त्यो अभ्यास बढाउने कुरा त्यो पनि गरिरहेको छैन। सो यति धेरै हामीसँग कमी कमजोरी छ, जे भए पनि एउटा एकीकृत रूपमा चाहिँ हामीले विकास गर्ने एउटा संस्था चाहिन्छ जसले चाहिँ सम्पूर्ण यो सडक व्यवस्थापनको जिम्मा लिनुपर्छ। अब हामी के दुर्घटना भएका सवारी साधनको सङ्ख्या जुन 2075 सालको घटस्थापनादेखि पूर्णिमासम्म भएको दुर्घटनाको केही तथ्याङ्कहरू हेर्छौँ, जसमा महाशाखाको रेकर्ड अनुसार 329 सवारी साधन दुर्घटना भएको देखाइएको छ। इटहरीमा 47, पतलैयामा 41, रामनगरमा 50, गगौन गैडामा
31 वटा, बुटवलमा 51 वटा, कोहलपुरमा 8 वटा, अतरियामा 11 वटा र यो जम्मा 568 वटा दुर्घटना भएको छ यो 15 दिनमा, यो घटस्थापनादेखि दसैँसम्म। यो चाडपर्वको बेलामा, म विज्ञान राज शर्माजीमा आउन चाहन्छु, चाडपर्वको बेलामा कति चुनौतीपूर्ण हुन्छ यो सडक व्यवस्थापन? जस्तै काठमाडौँमै हामी हेर्न सक्छौँ, यसपालिकै तथ्याङ्क अनुसार लगभग 27-28 लाख मान्छे काठमाडौँ बाहिर निस्किएको देखिन्छ र औसतमा दिनमा 10,000 भन्दा धेरै सवारी साधन निस्किन्छ। यो कतिको प्रेसर हुन्छ र तपाईँ त्यो जिम्मेवारीमा हुँदा यस्तो समयहरूलाई कति चुनौतीपूर्ण रूपमा लिनुहुन्थ्यो? दुईवटा कुरा हेर्छु, जस्तो विशेष गरी चाडपर्वमा सबैलाई घर जान हतार हुन्छ। एक, मैले यात्रुको मानसिकताको कुरा गर्छु, ऊ जस्तो पाए त्यस्तोमा चढेर हिँडिहाल्छ, उसलाई घर पुग्नु पाए पुग्यो, किनभने टिकट पाइन्न भन्ने एउटा पहिला यो किसिमको हवा नै छोडिदिएको हुन्छ। पहिला सिन्डिकेट थियो, त्यो सिन्डिकेटहरूले यी कुराहरू गर्थे, उनीहरू जस्तो भयो नि बस त्यसमा राखेर कोचाकोच गरेर लिएर जाने, मान्छेलाई पनि बिचरा के गर्ने। भनेपछि त्यो वास्तविकताभन्दा फरक हवा पनि हुन्थ्यो, केही त हुन्थ्यो है, टिकट पाइन्न भन्ने थियो, त्यो टिकट पाइन्थ्यो, टिकट पाइन्न भन्ने पार्दैपछि के कोच्न पाइयो नि त, एउटा पब्लिक कि अनलाइन, अहिले हामी सिनेमाको टिकट अनलाइन लिन्छौँ नि त, त्यस्तै हो भने त्यो ट्रान्सपेरेन्ट कुनै पनि पारदर्शी नभएको कारणबाट यी सबै चिज के हुन्थ्यो, मान्छे त्यो सँगसँगै मान्छे हतार हुन्थ्यो, चाँडै जे पायो उसमा चढेर गयो। अनि सँगसँगै अब हामी कहाँ डिमान्ड र सप्लाईको जुन कम्पोनेन्ट, डिमान्ड बढी भएर सप्लाई दिनुपर्ने पार्ट चाहिँ न्यूनतम हुन्छ, त्यही भएको 100 वटा गाडी ठाउँमा 200 वटा बढाउला, तर त्यो 500 वटा गाडी चाहिन्थ्यो, त्यतिखेर त्यो आवश्यकता अनुसारको गाडी त्यो ठाउँमा पुर्याउने सिस्टमै भएन, समितिको आफ्नै पकड, समितिले त्यतिखेर जे जति चाह्यो त्यति मात्र काम हुने भयो, एउटा एउटा। अर्को कुरो, अब गाडीवालालाई चाहिँ जति ट्रिप गर्यो त्यति फाइदा, त्यो स्पिड हाँक्ने भोलले, एक त ओभरलोड, अर्को स्पिड, स्पिड छिटो हाँकेर जानु पऱ्यो, जानेलाई छिटो जानुपर्ने भयो, लिएर जानेलाई बस्नेलाई पनि छिटो जानुपर्ने, दुई। अर्को, सडक अलिकति कम्पेरिटिभली यो चाडपाडको बेला के हुन्छ, खुल्ला हुन्छ, खुल्ला हुन्छ, किनभने सवारी साधन कम चल्छ, अरू अरू कम्पेरिटिभ अरू अरू तपाईँले भने जस्तो अरू, र यतिखेर चल्ने भने यतिखेर धेरै एक्सिडेन्टहरू तपाईँ भन्नुपर्दा बस र मोटरसाइकलको धेरै एक्सिडेन्ट छ, हामी आउँछौँ त्यो त। अब खुल्ला सडक काठमाडौँमा पहिला अहिले कम हुन थाल्यो, बन्दको बेलामा सबभन्दा बढी एक्सिडेन्ट हुन्थ्यो, कम मतलब कहिलेकाहीँ धेरै एक्सिडेन्ट हुन्थ्यो, किनभने बन्दको बेलामा वान वे चलाउनु पाउने नि, वान वेभित्र छिर्दियो अनि त्यहाँ चाहिँ एक्सिडेन्ट हुने। यो चाडपर्वको बेला बढी हुने प्रमुख कारणमध्ये चाहिँ डिमान्ड र सप्लाईको आप त्यो सिङ्क्रोनाइज नहुनु, जाने र लिएर जाने दुइटालाई हतार हुनु, खुल्ला सडक हुनु, र कहिलेकाहीँ चालकको लापरवाही, विशेष गरी मादक पदार्थ खाइदिने, मेरो पालामा त्यो अलिकति त्यो हामीले चेक गर्न नसकेका कारणबाट पनि हामी अनुशासनहीनता र सन्तुलनको कमी भन्न सक्छौँ। यसरी हेर्दाखेरि सवारी साधन दुर्घटनामा घाइते र मृत्यु भएको यो गत घटस्थापनादेखि पूर्णिमासम्म हेर्दाखेरि काठमाडौँमा महाशाखाको रिपोर्ट अनुसार 14 जना, इटहरीमा 7 जना, पतलैयामा 19 जना, रामनगरमा 27 जना, गगनगौडामा 23 जना, बुटवलमा 24 जना, कोहलपुरमा 6 जना, अतरियामा 9 जना र जम्मा 129 जनाको मृत्यु भएको छ। यो सडकको प्रकार, सडकको अवस्था र दुर्घटनाको सम्बन्ध कतिको प्रत्यक्ष हुन्छ आशिषजी? एकदम, म त सबभन्दा कारक नै सडक देख्छु, किनभने हाम्रो सडक एकदम असुरक्षित सडक छ। अब तपाईँको सडककै कुरा गर्दाखेरि अहिले हाम्रो टोटलमा 90,000 किलोमिटर जति सडक सञ्जाल होला, 84,000 त्यति भयो। अब त्यसमा सडक विभागले बनाएको सडक भनेको एक ट्याइभन्दा कम हो, दुईट्याइभन्दा बढी त स्थानीय सडकहरू भए, जुन स्थानीय सडकमा त इन्जिनियरिङ मापदण्ड, जुनमा चाहिँ रोड सेफ्टीको फ्याक्टरहरू त त्यसमा हामीले फ्याक्टरै गरेको छैनौँ होइन, र डिओआरले बनाएको जुन सडक विभागले बनाएको सडकमा पनि सबै कुरा हामीले चाहिँ रोड सेफ्टीको फ्याक्टरहरू इन्क्लुड गरेका छैनौँ। जस्तै एक पृथ्वी राजमार्गै जानुहुन्छ भने खुला नाली हुन्छ, खुला नाली भएको सडक कति सुरक्षित भयो, एकतिर खुला नाली छ, अर्कोतिर चाहिँ सडक बार छैन, खोला छ, अर्कोतिर सडक बार छैन, दुर्घटना भएर तल खस्यो भने त 700 मिटर, 1000 मिटर, 1400 मिटरसम्म तल खस्छौँ, भनेपछि बाँच्ने सम्भावना छैन।
त्यो सडकमा यति धेरै कमजोरी छ, जस्तै अब हाम्रो हाइवे भन्छौँ होइन, राम्रोसँगले अहिले त लेन मार्किङमा अलिकति हामी कन्सन्ट्रेट हुन थाल्यो, लेन मार्किङ छैन, अब लेन डिभाइड नै हामीले गरेको छैनौँ होइन, अब जम्मा दुईवटा लेन छ त्यसमा पनि ओभरटेक भइरहेको हुन्छ, फेरि हाम्रो घुम्तीहरू छ, घुम्तीहरूमा तपाईँको रुखहरूले गर्दाखेरि भिजिबिलिटी एकदमै एकदमै भिजिबिलिटी कम छ, कर्भहरू एकदमै सार्प छ होइन, लेन पनि एकदम तपाईँको न्यारो छ, भनेपछि अब त्यहाँ पनि मान्छेहरू पनि पैदल यात्रीहरू पनि त्यहीँ हिँडिरहनु भएको हुन्छ, साइकल यात्री पनि त्यहीँ हिँडिरहनु भएको हुन्छ, त्यहीँ खाल्डाखुल्डी हुन्छ, त्यहीँ क्र्याक हुन्छ, त्यही खाल्डाखुल्डी छल्न खोज्दा क्र्याक गर्दाखेरि छल्न खोज्दाखेरि चाहिँ कति दुर्घटना भएको छ, र जति पनि अनुशासनको कुरा आयो, जति पनि कुरा आयो, अब एकदम झुर सडक भएपछि त्यहाँ त सानो गल्ती भयो भने तपाईँको ठुलो दुर्घटना हुने भयो क्या, त्यही भएर हाम्रो चाहिँ अब अनुशासन होइन सवारी साधनको चाहिँ तपाईँको कन्डिसन नियम नियम कानुनको अपहेलना यो त छँदैछ, त्यो त्यसलाई पनि अझ एकदम एड गरिरहेको छ कसले भन्दा सडकको अवस्था एकदमै कमजोर छ, मैले तपाईँलाई इक्जाम्पल दिइहालेँ। हजुर आशिषजी, जस्तै हामी हेर्न सक्छौँ बढी दुर्घटना भएको प्रदेशमा जस्तै 629 दुर्घटना भएकोमा 379 चाहिँ प्रदेश नम्बर 3 दुर्घटना भएको छ, यो चाहिँ धेरै जनसङ्ख्या र धेरै सवारी साधन भएकोले यो तथ्याङ्क धेरै आएको होला। दुर्घटनामा संलग्न सवारी साधनहरूको हेर्दाखेरि ट्रक र ट्र्याक्टर 53, टिपर 10, बस 95, माइक्रो 20, जिप कार 256, ट्र्याक्टर 20, टेम्पो 40, मोटरसाइकल 397 र शारीरिक शक्ति चल्ने साइकलहरू होइन र अन्य 4 गरेर जम्मा 920 सवारी साधन घटस्थापनादेखि पूर्णिमासम्म दुर्घटनामा परेको छ। अघि विज्ञानराज शर्माज्यूले जोड्दै हुनुहुन्थ्यो यो बस जिप कार र मोटरसाइकल बढी दुर्घटना हुने कारण के कारण हामी लिन सक्छौँ, यो बढी उत्साहित भइदिने अनुशासित नहुने के कारणले यो सवारी साधन चाहिँ बढी दुर्घटनामा पर्छ? यो त इजी एक्सेस हो, माइक्रो फ्रिक्वेन्टली माइक्रो भने माइक्रो बस टिपर यिनीहरू भन्दा धेरै प्रयोगमा आएको जिप कार र मोटरसाइकल धेरै दुर्घटना भएको छ, किनभने इन्डिभिजुअल सङ्ख्या पनि धेरै छ, उनी अफोर्ड पनि गर्छ। अब म अलिकति रोड कन्डिसन सँगसँगै सडकमा भएको इन्क्रोचमेन्टलाई टाइमली एड्रेस नगरेको कारणबाट त्यहाँ बढ्दै गएको बजारले पनि विशेष गरी हाइवेहरूमा र हाइवेमा र मेजर रोडहरूमा विशेष गरी तराईमा हाट बजार लाग्छ, त्यो हाट बजारको बेला एक्सिडेन्ट धेरै हुन्छ, सडकको बिचमा मङ्गलबारे बुधबारे सोमबारे हटिया नै छ, बार बार अनुसारको त्यो कहाँ हुन्छ, सडकमा हुन्छ। हजुर हेर्नुहोस् है, हाट बजारको बिचबाट सडक हुन्छ, छेउछेउमा एक्सिडेन्ट हुनसक्ने सम्भावना त्यहीँबाट बस जानुपर्छ, त्यो कल्चरलाई पनि कमसेकम अब बिस्तारै प्रदेश सरकारहरू आयो उनीहरूले चाहिँ सिफ्ट गर्ला, त्यो कल्चरले गर्दा पनि एक्सिडेन्ट। अब झन् यो चाडबाडमा त तपाईँको मेला लाग्छ एकदम, त्यहाँ तपाईँ मौतको कुरादेखि सबै त्यतै हुन्छ, मान्छे चाडबाडमा त्यतैतिर धेरै जान्छन्, त्यो जाँदाखेरि अलिकति हामी कहाँ कल्चर चाडबाडमा दसैँ तिहारमा अलिकति बियर खाउँ रक्सी खाउँ भन्ने नै हुन्छ, मोटरसाइकल चलाउनेहरू गाडी चलाउनेहरू अलिकति मादक पदार्थ खाएकै हुन्छ, गर्दाखेरि धेरै चाहिँ त्यहाँ घाइते हुने मृत्यु हुनेहरूमा मोटरसाइकलकाबाट धेरै चाहिँ युथहरू हुन्छ, हेर्नुहोस् है तपाईँ टिनेजर्स केटाहरू, यो तपाईँको 18 एक्सिडेन्टको रेट हेर्ने हो भने 25 धेरै हुन्छ, उनीहरू चाहिँ अलिकति अनडिसिप्लिन र हाफाजार्डली उनीहरूले गाडीहरू चलाउँछन्, त्यसले गर्दा त्यो सङ्ख्या देखिन्छ बढिन्छ त्यो भएको हो। सवारी साधन समय अनुसार सवारी साधन कति दुर्घटना परेको छ भनेर हेर्दाखेरि लगभग बिहान 6 बाह्र बजेको समयमा 165, बिहान दिउँसो अपराह्न 12 साँझ 6 243, साँझको 6 राति मध्यराति 12 227 र मध्यराति 12 बिहानसम्म 33 यो देखिन्छ। यो त अब जुन समयमा जति बढी सवारी साधन सञ्चालनमा छ त्यही अनुसारको दुर्घटना देखिएको छ। अन्य समयमा हुने दुर्घटना र चाडपर्वको रूपमा चाडपर्वको बेला हुने दुर्घटनाको हामीले तुलनात्मक अध्ययन गर्दाखेरि 15 अन्य समयमा हुने दुर्घटना 489 देखिन्छ भने यो 15 भएको 568 छ। अब अघि पनि हामीले चर्चा गरिसक्यौँ, यो बेलामा हामी एक त अनुशासनहीन हुन्छौँ, अरू धेरै उत्साहित हुन्छौँ
र अरु धेरै भेटभाडहरुले गर्दाखेरि पनि हो यो कुराहरुलाई अब हामी कार्यक्रमको अन्त्यतिर म दुवै जनाबाट लिन चाहन्छु कि यो अनुशासन यो सभ्यता र हाम्रो दुर्घटना कम गर्ने यो कुराको लागि हामीले छुटकरीमा केही सुझाव दिन चाहयो भने कस्तो किसिमको कार्यनीति आवश्यक छ अहिले यो देशमा सडकमा तीनटा ई हुन्छ हेर्नुहोस् है इन्जिनियरिङ एजुकेसन र इन्फोर्समेन्ट इन्फोर्समेन्ट पुलिसले मात्र गर्छ एजुकेसन र एजुकेसनकै पुलिसले गर्ला इन्जिनियरिङ र एजुकेसनको पार्टमा से अरू सिभिलियन अथोरिटीहरू काम छ यो बेलामा सबभन्दा पहिला म त भन्छु कलेक्टिभली अब रोड अथोरिटीले त्यो गर्ला नभए गर्नुपर्थ्यो यत्रो संस्था हामी कहाँ रिसर्च एन्ड प्लानिङै छैन यो तपाईँ फ्याट नेपालले रिसर्च गरिदियो अब यो आधारलाई बेस बनाएर चाहिँ गभर्मेन्टको अङ्गले काम गर्ने अवस्था नै होला कति हामी हाम्रो अवस्था हेर्नुहोस् है यो त टाइम एन्ड अगेन तपाईँ 15 दिन 1 महिनामा सडकको अवस्था कस्तो छ सडकलाई चाहिँ इन्टेक अहिलेको भोल्युम कस्तो छ कहाँ कहाँ टर्निङहरू छ त्यसलाई कति रिभ्यू गर्नुपऱ्यो रोड कस्तो बनाउनु पऱ्यो भन्ने त त्यो ट्राफिक अथोरिटीको भन्नु न सडक विभागको एउटा अङ्गले सधैँभरि काम गरिरहनु पर्ने हो कि होइन काहीँ पनि छैन रिसर्च भए काहीँ पनि म देख्दैन जति पऱ्यो अनि त्यति फियर गर्यो कहाँ विदेशी एडिबी आयो उसले रिसर्च गरिदियो सक्यो त्यो संस्कारबाट बाहिर निस्किनु पऱ्यो पढिसकेपछि गर्ने होइन धेरै दुर्घटना भयो अब के गर्ने भन्दा ट्राफिकले चाहिँ गाडी रोकेर रिफ्रेस सेन्टर राख्ने अरे त्यस्तो एडक बेसिसमा हामी काम गर्दै हिँडेको छौँ हाम्रो मास्टर प्लानै छैन पहिला मास्टर प्लान बनाऊ यो ट्राफिक एक्सिडेन्ट विशेष गरी चाडपर्वमा किन बढी हुन्छ त जस्तो ट्रिपरले ट्रिपरको एक्सिडेन्ट म्याक्सिमम् कहिले थियो बिहान थियो मर्निङ वाक गर्ने मान्छेहरूलाई हाने विद्यार्थीलाई हाने किनभने त्यो ट्रिपर हान्नेहरू अब अहिले ट्रिपरलाई बेलुका 6 बजेपछि गरेपछि कम्पेरिटिभ त्यसको एक्सिडेन्ट के भएको छ कम भएको छ अस्ति हुन त अस्ति एक ठाउँमा एक्सिडेन्ट भयो त्यो अलिकति के भएको छ मतलब प्रब्लमलाई डायग्नोसिस गरेर इन्टरभेन्सन गर्ने मेकानिजमै भएन भएन हाम्रो अध्ययनको कमी भयो अध्ययनको कमी भयो हजुर र यो 3 को पार्टमा कलेक्टिभली जाने एउटा अङ्ग भएन आशिषजी तपाईँ के भन्नुहुन्छ यो सडक सभ्यता र सुरक्षामा हामीले ध्यान दिनको लागि के आवश्यक छ अब यसमा अलिकति इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि चाहिँ जस्तो सडक सुरक्षा 24 घन्टा हेर्ने निकायहरू हुन्छ जस्तै अब जर्मनीमा हेर्नुहोस् हाम्रै मित्र राष्ट्र हाम्रो यहीँ श्रीलङ्कामा हेर्नुहोस् घानामा हेर्नुहोस् उनीहरूको चाहिँ एउटा रोड सेफ्टी काउन्सिल अथवा रोड सेफ्टी बोर्ड भन्ने गठन गरेको हुन्छ जसको काम चाहिँ 24 घन्टा सडक सुरक्षा हेर्ने हो होइन हामीले अब सडक सुरक्षा भन्ने कुनै पनि निकायको फोकस परेन कि अहिले हामी सार्वजनिक यातायात भन्दा पनि त्यही भन्यौँ सार्वजनिक यातायात हेर्ने पनि काहीँ फोकस भएन रोड सेफ्टी हेर्ने पनि काहीँ फोकस भएन सडक विभागले सानो युनिट राख्ने ट्राफिक प्रहरीले अलिकति हेर्ने होइन यसरी सडक व्यवस्था विभागले अलिकति हेर्ने सो यो इन्टिग्रेटेड रूपमा हाम्रो आएन अब हामीले सुधार कहाँबाट गर्नुपर्छ भन्दाखेरि म चाहिँ जहिले पनि भन्छु इन्जिनियर भएर पनि होला सडकको संरचनाबाटै हामीले सुधार गर्नुपर्छ अहिले तुरुन्त हामीले जति पनि सडक छ त्यसको एउटा रोड सेफ्टी म्यापिङ अथवा अडिट गरेर कमी कमजोरी के छ त्यहाँ सुधार गरौँ न अब कति ठाउँमा चाहिँ तपाईँको ऐना मात्र घुम्तीमा ऐना मात्र राख्यो भने पनि हाम्रो रोड एक्सिडेन्ट कति घट्छ ती साइनहरू राखिदियो भने पनि कति घट्छ तपाईँ एउटा सिस्टम बनाउनु भयो भने सभ्यता पनि आउँछ अझका चाहिँ मलाई के लाग्न थाल्यो भन्दाखेरि विकास भएपछि सभ्यता आफै आउँछ जस्तो पनि लाग्न थाल्यो क्या त्यही भएर यो विकास गरौँ सिस्टमको एउटा चाहिँ पाल विकास गरौँ र सबै कुरा विकास गर्यो भने सभ्यता आफै आउँछ जस्तो पनि लाग्न थाल्यो मलाई चाहिँ हजुर आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पूर्व एआइजी विज्ञानराज शर्मा र ट्राफिक रोड इन्जिनियरिङको आशिष गजुरेलजी तपाईँलाई धन्यवाद छ धन्यवाद थ्याङ्क यू आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्ते